Ruhe, Danny. Nein, nein, nein. Ach, zieht den Sonnenschein mit 21, 20 und jetzt, Danny. Da kriegen wir langsam ab, ich hab ja. Ich hab ja eine Wahl. Das ist ein Ende. Zieht den Sonnenschein mit 21. I'm a song at the town. Okay, it is time to go. Again, another time, another fight. So, I was like, I'm going to go to the house. Shooting, very rude. I'm going to go to the house. I'm going to go to the house. छ बजेको अनि काठमाडौँ गएर त्यहाँबाट झर्ने इट्स टाइम टु ह्याभ पिज्जा छोडिदेऊ क्या झिकेर खाऊ भैला अनि काठले खाँदै गर्ने एयरपोर्टको फ्लाइट छ भित्र पठाइसक्यो अब बाहिर बसिरहेको छ के भन्नु खासै त्यो रेकर्ड गर्नै मन लागेन क्या ठिक छ अरू अरू भ्लगहरू हेर्दै गर्नु होला होइन ओके सी यु सुन बिसी भयो राम्रोसँग जाउँ हामी चाहिँ म चाहिँ काठमाडौँबाट फर्कि भए हिजो बेलुका आइपुगेको थिएँ अनि भाउजू अब उहाँ पुगिसक्यो कलेजमा नि पुगिसक्यो अनि म चाहिँ अब घर आएर अब आज फेरि छुट्टी छ अनि बिन्दास फारममा आज चाहिँ अब घर घर धान काट्नुपर्ने कार्यक्रम गर्नु छ एज भएको बाइक नि हिरो नि भेस फोन आयो यो बाटो थाहा छ नि सकिन्छ नि मलाई राख्न सकिन्छ नि हेर फेरि त्यो म हेलमेट लगाएर बसौँ कि तिमी लाउँछौ भ्लग बनाउँछु रे ल हेर मैले बाटामा न्याक्के भने हेर खान्छु जय श्री राम ल अब त कान्छोले राइड गर्ने गरे अब हेरौँ अब न्याक्किन नपरोस् ल श्रीपेज हस्तान्तरण हेलो मेरो भ्लगिङ ल जाम है त साथीहरू सतर्क रहनु है गणेश दाई जे पनि हुनसक्छ यहाँ मेरो राइडिङ तलतिर जान सकिन्छ भित्ताका हुन्न केही पनि हुन्न ढुक्क रहनु आई ट्रस्ट माई राइडिङ स्किल त्यसपछि जात्रा दुई इयरमा हालेर भारेर चलाम के तिनीहरू दिन दुईमा हालौँ दहीबाट अझै फुल फुलबाट ए ग्राभिटी मेरो गुरु हल्का एक्सिडेन्ट कम गर्दै अब धेरै भयो फेरि फेरि दिउँ हटिम दिउँ एक्सिडेन्ट दिउँ एक्सिडेन्ट दिउँ फुल देखाइ छु क्या अलि बढी गयो भने अलिक त कम गर्ने त घट्ट छोड्ने होइन बटाराम आजै तेल गियर डाउन गर्नु नत्र झ्याप क्लच तानी गियर डाउन गरिहाल्ने हिँड्ने अलिअलि यो हुन्छ अहिले ग्राभिटीले अत्ताउँछ नि गाइस त्यो एउटा भिडियो छ नि भरे गाडी चलाउनु सिक्छ है अनि ड्रिफ्ट कसे मारिने भन्छ नि त्यस्तै भयो कि मलाई विली कसे मार्ने रेसै नपुगेपछि त कहाँ हिँड्छ त नि फेरि मेरो राइडिङ स्किल फेल भयो गाइस यसरी गियर चेन्ज गर्दाखेरि न्युट्रल महाभाइ बिस्तारै हेर्नु ल मेरो राइडिङ स्किल फेल गयो होइन
रोगिन उकाला अड्क्यो के भाइ पकाउनु पर्छ क्या आपत यो ब्लग बाबाले देखाउनु हुन्न है जिन्दगी झन् जय ग्राभिटी ब्लग्स मसिन हजुर ल ब्रेकमा खुट्टा राखा चार पाँच राखा राख्यौ ए राखे यो हात ब्रेक छोड्दै ओके एक्सिडेन्ट बिस्तारै हजुर हजुर एक्सिडेन्ट अलि दिनुपर्छ क्या ल म एक्सिडेन्ट ल अब आन तेरो गियरको लिभरै भाँति अगुवाले मलाई गाले ल ए ल यहाँमा सिकाउँ यति छ क्या अब धगाले ल्याउ यहाँ हेर म सिकाउँछु यो छोरा हत्ते इस्टर्न ल्याम्प चढम चढम दादा ए बाप ल यहाँ म सिकाउँछु यता जरा ल बाइक सन्सरी बग्छ पहिलाको बग्छ न्युट्रलमा छोडै बग्छ यहाँले म यहाँ बु गरेर बनाएको छु अति बस आऊ पहाडी ट्युटोरियल टाइप बन्छ ट्युटोरियल बन्छ अब यहाँ सबभन्दा राइडिङमा गाह्रो पोर्सन भनेको यो उकालोमा पिकअप लिन हो क्या जस्तै अब बाइक अब न्युट्रलमा हाल्दा बित्तिकै बाइक छलछल छलछल बगिन थालिहाल्छ है उल्टोमा बगिहाल्छ पहाडी गएर न्याकिहालिन्छ होइन सबभन्दा अनि उकालोमा पिकअप लिँदाखेरि सबैले एक्सिलेटर छोडा छोडै गर्छ होइन पहिला कुरो अब बाइक सेल्फ हान्नु पऱ्यो सेल्फ छ भने त सिधै यहाँबाट हाने हुन्छ है यहाँ सेल्फ छैन त्यो भएर हामीले चाहिँ फेरि ह्यान्ड ब्रेक फुल लाउनु पऱ्यो नत्र बग्छ होइन अनि टक्क यो के कान्ने स्टार्ट भयो होइन अब गियर हान्नु पऱ्यो ट्याक्क गियर हान्ने अब के गरिन्छ सबैले यति दिन जति हो यतिमै हो यतिमै बन्द भइहाल्छ होइन तर हाम्रो त चलाइराखेको भएर बन्द भने देख्नु भयो ठ्याक्क क्लच साथमा भ्याएँ ब्रेक लाउनु लगाइहालेछ खुट्टाको त्यही भएर बाइक हड्यो तर तिमीहरू के भयो भाइको यस्तो गरेर एक्सिलेटर देसी ब्रेक छोड्यो यसो गयो बन्द भयो अनि गियरमा बन्द हुन्छ अब फेरि गियरमा बन्द भएपछि फेरि एउटा कुरा ढुक्काउनुहोस् बाइक पहाडी चाहिँ बग्दैन है ब्रेक नलाए पनि पहाडी बग्दैन किनभने चाहिँ गियरले समाएको हुन्छ बाइकलाई त्यही भएर डर चाहिँ नभन्नु तर क्लच साँच्नु भयो भने चाहिँ बाइक बगिहाल्छ है पहाडी फेरि सरर त्यही भएर बाइक उकालोमा बन्द हुँदा बित्तिकै क्लच नतान्ने कहिले नि छोड्ने बरु यत्तिकै होइन ब्रेक सबर समाएर बल्ल मात्र क्लच तान्ने है नत्र भने सुरुमै क्लच तान्यो भने त बाइक सल्ल बग्नु थालिहाल्छ अनि मेसो पाइन नै उल्टाइन्छ सो ब्रेक छ ठासी बल्ल हान्ने होइन अब म लाने कसरी हेर्नु है त ट्याक्क स्टार्ट गर्ने पहिला ओके अनि त्यसपछि ट्याक्क गियर हान्ने अनि उकालोमा के हुन्छ भन्दा अझ डबल लोड छौँ अहिले हामी होइन डबल लोड छौँ भनेपछि पिकअप अलि बढी चाहिन्छ कि बाइकलाई सो अलि बढी पिकअप हालिदिने ए अनि एक्सिलेटर क्लच बिस्तारै छोड्ने अनि मजाले गइहाल्यो है त सो आत्तिन नआत्तिकन
धेरै एक्सिलेटर दिएर नि हुने त केही होइन, तर क्लच चाहिँ बिस्तारै एकैचोटि वात्ता छोडेर अनि क्लच वात्ता छोड्न हुन्न, एक्सिलेटर वात्ता दिन नि हुन्न, किनकि वात्ता दिँदा बित्तिकै वात्ता जान्छ अनि गुल्टिहाल्छ। सो उकालोमा चाहिँ बाइकको पिकअप अनुसार काम गर्नुपर्छ क्या। सो आज हाम्रो कान्छोलाई एकछिन थकाइ भयो, ट्रेनिङ भयो होइन, ट्याक गियर डाउन गरिस्। यो केम हेउ केम या नाइस भ्यू ओहो ओ लै त ल ल ल ल ल ल है त गाइज ल ल ल ल ल आई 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 ल है त गाइज। अब हामी चाहिँ खेततिर आइपुगेको अवस्था आहा ओहो हो हो हाम्रो घरतिर त के हो पुरा बाटो बनाउने कार्यक्रम छ त। ल है त गाइज ल है त अनुसार यसलाई त राखिदिउँ ल हजुर ल